ओके, एप्पलले सन् 2016 मा आइफोन एसई लन्च गरेको थियो। त्यो डिभाइस धेरै हदसम्म सफल पनि भएको थियो। त्यसको पछाडिको प्रमुख कारण भनेको चाहिँ एकदमै कम्प्याक्ट डिजाइन हुनु नै हो। त्यही सफलतापछि एप्पलले पुनः केही महिना अगाडि आइफोन एसई 2 भनेर लन्च गरेको थियो, आइफोन एसई को सेकेन्ड जेनेरेसन। तर त्यो डिभाइस चाहिँ त्यति धेरै सफल भएन जति आइफोन एसई सफल भएको थियो। त्यसको पछाडिको प्रमुख कारण भनेको चाहिँ एकदमै ठुलो बेजल्स हुनु नै हो। किनभने आजको जेनेरेसन, आजको चल्ती भनेको चाहिँ अलमोस्ट बेजललेस डिभाइसको छ। त्यसकारण एकदमै मोटो बेजल्स भएको डिभाइस चाहिँ त्यति रुचाइँदैन, नरुचाउनु स्वाभाविक पनि हो। यही कुरालाई मध्यनजर गर्दै एप्पलले अहिले आइफोन 12 मिनी लिएर आएको छ। यो डिभाइस भनेको चाहिँ त्यस्तो व्यक्तिहरूको लागि बनेको हो जसले चाहिँ एकदमै कम्प्याक्ट डिजाइनको साथमा एकदमै प्रिमियमनेसको अनुभव गर्न चाहनेहरूको लागि हो। किनभने यसको हरेक स्पेसिफिकेसन एकदमै कमालको छ, एकदमै तगडा फिचरको साथमा आउँछ। यो डिभाइसमा तपाईँले A14 Bionic प्रोसेसर पाउन सक्नुहुन्छ, जुन भनेको चाहिँ अहिलेको संसारको सबैभन्दा उत्कृष्ट प्रोसेसर हो मोबाइल टेक्नोलोजीमा हेर्ने हो भने। जसकारण तपाईँले एकदमै सानो डिभाइसभित्र एकदमै पावरफुल कामहरू गर्न सक्नुहुन्छ, हेभीभन्दा हेभी कामहरू गर्न सक्नुहुन्छ, बिना कुनै ल्यागको एकदमै स्मुथ काम गर्न सक्नुहुन्छ। यो डिभाइसको डिजाइन एकदमै कमालको छ, एकदमै एट्र्याक्टिभ छ, एकदमै सानो छ। यो डिभाइस 5.4 इन्चको डिस्प्लेको साथमा आउने भए तापनि 4.7 इन्चको आइफोन एसई 2 भन्दा पनि एकदमै सानो छ कि यो डिभाइस। किनभने यसको फर्म फ्याक्टर एकदमै राम्रो छ, एकदमै बेजललेस डिजाइन प्रयोग गरेको छ। हुन त आजको समयमा अलिकति ठुलो नच भनेको अलिकति असामान्य नै लाग्छ। त्यही पनि जोस् योभन्दा अगाडि आएको एकदमै मोटो बेजल्स भएको आइफोन एसई 2 को तुलनामा चाहिँ धेरै राम्रो छ। यो डिभाइस भनेको सबैको लागि हुँदै होइन, जसले चाहिँ एकदमै कम्प्याक्ट डिजाइन चाहनुहुन्छ, जसले चाहिँ एक हातले फोन चलाउन चाहनुहुन्छ उहाँहरूको लागि हो। यसमा तपाईँले सानो डिस्प्ले भए तापनि फुल एचडी प्लस रिजोल्युसन पाउन सक्नुहुन्छ। यो भनेको चाहिँ अघिल्लो आइफोन 11 को तुलनामा चाहिँ एकदमै धेरै अपग्रेड गरिएको छ। यसमा तपाईँले सुपर रेटिना XDR OLED डिस्प्ले पाउन सक्नुहुन्छ, जसको क्वालिटी एकदमै कमालको रहन्छ। क्यामेरा सेगमेन्ट पनि उत्तिकै राम्रो गरिएको छ। यसको क्यामेरा तपाईँले पछाडि दुईवटा क्यामेरा पाउन सक्नुहुन्छ। 12 मेगापिक्सलको चाहिँ मुख्य सेन्सर रहेको छ अपर्चर f1.6 को साथमा, जसमा तपाईँले OIS को सपोर्ट पनि पाउन सक्नुहुन्छ। अर्को 12 मेगापिक्सलको सेन्सर भनेको चाहिँ अल्ट्रा वाइड सेन्सर हो, जसमा तपाईँले 120 डिग्रीको फिल्ड अफ भ्यू पाउन सक्नुहुन्छ। र मुख्य कुरा भनेको चाहिँ यो डिभाइसको रियर क्यामेरा के कुरा अपग्रेड गरिएको छ भने यसपटक चाहिँ तपाईँले Dolby Vision HDR 30 FPS सम्म भिडियो रेकर्डिङ गर्न सक्नुहुन्छ, जुन कुरा भनेको चाहिँ एकदमै अपग्रेड गरेको कुरा हो। र 4K 60 FPS सम्मको रेगुलर भिडियो खिच्न सक्नु नै हुन्छ। फ्रन्ट क्यामेराबाट पनि तपाईँले 4K 60 FPS सम्मको भिडियो रेकर्डिङ गर्न सक्नुहुन्छ, जसमा तपाईँले 12 मेगापिक्सल सेन्सर पाउन सक्नुहुन्छ। समग्रमा भन्ने हो भने चाहिँ यो डिभाइसको कम्प्लिट प्याकेज एकदम कमालको छ। ब्याट्री चाहिँ अलिकति कम नै राखिएको छ। यसमा तपाईँले 2227 mAh को ब्याट्री पाउन सक्नुहुन्छ, जसमा तपाईँले 20 वाटको चार्जिङ सपोर्ट पनि पाउन सक्नुहुन्छ। यो कुरा भन्छ अपग्रेड नै गरिएको अघिल्लो सिरिजलाई हेर्ने हो भने। तर मुख्य कुरा यसपटक भनेको चाहिँ तपाईँले बक्सभित्र आइफोन र लाइटिङ केबल मात्रै देख्न सक्नुहुन्छ। एडाप्टर र एयरपोर्टलाई चाहिँ हटाइदिएको छ। र मुख्य कुरा त यो डिभाइसमा तपाईँले 12 वाटको वायरलेस चार्जिङ सपोर्ट पाउन सक्नुहुन्छ भने IP68 रेटिङ पनि पाउन सक्नुहुन्छ। जस कारणले गर्दाखेरि चाहिँ यो डिभाइसले एकदमै प्रिमियम बनाउँछ, एकदमै फ्ल्यागसिप बनाउँछ। यो डिभाइस भनेको चाहिँ 5G सपोर्ट गर्ने डिभाइस हो। यसमा तपाईँले 4 GB को ऱ्याम पाउन सक्नुहुन्छ भने 64, 128 र 256 GB को तीनवटा स्टोरेज अप्सन पाउन सक्नुहुन्छ। यसको प्राइसको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ 64 GB को $679, 128 GB को $749 र 256 GB को चाहिँ $850 राखिएको छ। अब यो प्राइस भनेको चाहिँ अन्तर्राष्ट्रिय बजारको लागि हो। नेपालमा आइपुग्दासम्म त डेफिनेटली यसको प्राइस अलिकति महँगो नै हुन्छ। नेपालको अपेक्षित प्राइस भनेको चाहिँ कति हो भने 64 GB को 1,08,000, 128 GB को 1,15,000 र 256 GB को चाहिँ 1,30,000 रुपियाँ हो। अब यो प्राइस भनेको चाहिँ एक्ज्याक्टली सेम नहुन सक्छ। यसको अफिसियल प्राइसमा अलिकति प्लस माइनस चाहिँ हुन्छ। बाँकी कुरा तपाईँहरूलाई के लाग्छ मलाई तलको कमेन्ट सेक्सनमा अवश्य पनि उल्लेख गर्न नभुल्नु होला। यदि यो भिडियोसँग इन्जोय गर्नुभएको छ भने यो भिडियो लाइक सेयर गर्न पनि नभुल्नु होला। आगामी भिडियोले मिस गर्न चाहनुहुन्न भने ग्याजेट संसार युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। फेसबुकमा प्रदीप जागरण पेजलाई लाइक गर्न पनि नभुल्नु होला। हस् त अहिले यति नै। मेरो नाम प्रदीप, हामी मिल्नेछौँ अर्को नयाँ एक्साइटिङ भिडियोमा।